एभ्रीवान, वेलकम ब्याक टु मेरो युट्युब च्यानल। सबैजना सन्चै हुन्छ भने आशा गर्दै म सन्चै छु है। सो आजको वेदर दिन सक्नुहुन्छ, यस्तो विधिसँगले पानी पर्ला पर्ला जस्तो भइरहेछ। बिहानदेखि घाम लागेन होइन, पानी पर्न सकिरहेको होइन, कुनै कुनै ठाउँमा पानी परिरहेछ भन्ने सुनिरहेको थिएँ होइन। सो कहाँ कहाँ पानी परिरहेछ यसो कमेन्ट गर्नु होला। घाम पनि लागिरह होला, यहाँ काठमाडौँमा मात्र यस्तो हो कि होइन। सो आजको वेदरै यस्तो विधिसँगले धुम्म छ कि होइन, घाम बिहानदेखि घामै लागेको छैन कि। सो म चाहिँ बानी छिन लागेको है, बाइक रेडी भएर बसिरहेको छ। ल अब एक स्टार्ट हान्नुपर्ने हुन्छ। त्यसलाई चाहिँ स्टार्टमा एकछिन छोडिदिउँ मलाई, किनभने बिहानदेखि मैले निकालेकै छैन नि त। हिजो नि निकालेन, आज नि निकालेको छैन। सो त्यो एकछिन वार्मअपको लागि एकछिन तताएर राखौँ होइन, स्टार्ट गरेर। यहाँबाट पहिला सुरु चेनमा मोबिल हाल्न जानुपर्ने हुन्छ माथि, त्यहाँबाट अनि यसो एकछिन एक राउन्ड हान्नु भनेको। आज फेरि यस्तो चिसो चिसो छ नि, आजको वेदर कस्तो कस्तो छ कि, त्यो भएर नि होला। केही छैन, हामी त्यही पनि एकछिन यसो एक राउन्ड हानेर आउँछु। धेरै टाढो त जाँदैनौँ है, किनभने यस्तो चिसोको मौसम छ नि। सिरोकभित्र टक्क होइन, बेडमा टक्कसँगले सिरोकभित्र बसेर सुतेर गीत सुनेर बस्न चाहिँ आनन्द खालको दिन छ है आजको। नभए त कि बाहिर आगो सागो बालेर टक्कसँगले तापेर बस्न चाहिँ सही मजा आउँथ्यो, तर के भने अब यहाँनिर यस्तो वातावरण नै छैन है। बाइज है, आजको यस्तो बिधि चिसो छ कि है, बाइक चलाउन नि यस्तो मुस्किल भइरहेको छ कि। पुरै ज्याकेट स्याकेट टोपी सोपी लगाएर हिँड्दाखेरि सुत्दा नि हुन्छ नि, हातमा पन्जा सन्जा त म अलरेडी लगाएर हुन्छु होइन। त्यही पनि लास्ट ओभरै चिसो छ यार आज त, पानी पर्न नसकेर हो गाइज होइन। पानी परायो भए जो अब दिनहरू खोलिन्थ्यो होला, झन् जाडो पानी पऱ्यो भने त झन् जाडो आइहाल्छ है। आज एक दिन सिमसिमसिम पानी पऱ्यो भने भोलिदेखि झन् लास्टै चिसो हुन थाल्छ। सो पानी चाहिँ पर्न सकिरहेको छैन, घामको त झन् के कुरा गर्नु, बिहानदेखि नै घामै लागिरहेको छैन होइन। सो एक दिन घाम लाग्ने, एक दिन यस्तो हुने भइरहेछ है काठमाडौँमा चाहिँ, काठमाडौँमा होइन जस नेपालमा भइरह होला है। यहाँबाट चाहिँ मैले हल्का यसो मासतिर घर बस्दा बस्दा यस्तो अल्छी लाग्यो कि, घरमा नि कोही पनि छैन कि आज, सबजना हुन्छ नि, बहिनीकोमा गएको छ अनि म नि अब घर बस्दा जस्तो यस्तो अल्छी लाग्यो। अनि त्यसपछि मासतिर यसो निस्किदिउँ यस्तो चिसो ठन्डीमा होइन, चियासिया खाइदिउँ माथि गएर भनेर यसो म चाहिँ निस्किन लाग्यो है गाइज। मासतिर एक्लै भयो नि अब कति घर बस्नु भनेर। यस्तो चिसो भएको बेलामा चाहिँ गाइज है एउटा कुराको चाहिँ याद आउँछ है, आइसक्रिम खानु भनेको यस्तो चिसोमा, यस्तो चिसोमा खानु पऱ्यो आइसक्रिम भन्नु होला होइन। खास गरी हुन्छ नि आइसक्रिम भनेकै चिसो जाडो महिनामा खाने हो कि, गर्मी महिनामा त्यसको के मजा आउँदैन, जाडो महिनामा खाएको जस्तो चाहिँ मजा आउँदैन कि गाइज है। जाडो महिनामा भनेको तपाईँको छिटो पग्लिँदैन नि त, आनन्दले टेस्ट लिइकन खान पाइन्छ है। गर्मी महिनामा त छिटो खानु पऱ्यो, एकैछिनमा पग्लिहाल्छ नि त। त्यही लेदरको ज्याकेट लगाएर हिँड्दाखेरि पनि भित्र हावा छिरिरहेछ भनेपछि अब के चाहिँ लगाउने होला, लेदरको ज्याकेटमा त हावा छिर्छ भनेदेखि अरू ज्याकेटमा झन् किन छिर्नु होइन गाइज। सो झन् मैले चाहिँ अब हावा यस्तो चिसो हावा लागिरहेको थियो बाहिर निस्किँदाखेरि है, अनि झन् लेदरको ज्याकेट लगाएर हिँडेको झन् हावा छिर्दैन होला भनेर झन् लेदरको ज्याकेटमा माथि छातीमा हावा पसिरहेको छ कि। त्यो भोलि पछि अब छाती दुख्यो भने त तनाव भइदिन्छ। सो अहिले नै हो गाइज है, केयर गरेर हिँड्नुपर्ने, यस्तो चिसो मौसम छ है। सो जाडो महिनामा हल्का न्यानो घर बस्नु होला, किनभने यो जाडो महिनाले भोलि पर्सि बुढेसकालमा भनेको दुःख लास्टै दुःख दिने यार, हड्डीहरू दुख्ने होइन, त्यो जोड्नेहरू दुख्ने जस्तो जस्तो हुन्छ। यो चिसो त लास्टै बहुत डेन्जर चिसो है भाइ। यतातिर चाहिँ अलिअलि खुल्लै खुल्लै आइरहेछ, यतातिर चाहिँ जस तपाईँको धुम्बै छ है। लास्टै बिदा आजको दिनै कस्तो कस्तो भइरहेछ कि, टक्क सिमसिमसिमसिमसिम पानी परायो भए जस है ओभरै चिसो हुन्थ्यो होला, भोलिदेखि झन् चिसो हुने छ है। सो तपाईँहरू ब्लग हेरेर बसिरहनु भएको छ भने घर टक्कसँगले न्यानो भएर बस्नुहोस् गाई चाहिँ, टक्क मकै सकै ऊ होइन। यस्तो बेलामा त तपाईँहरूलाई हुन्छ नि टक्क मुभी हेर्दै मकै सकै पपकर्न खाँदै अनि ब्ल्याङ्केटभित्र चिल पारामा होइन म्युजिक सिजिक सुन्दै बस्दा पो यस्तो मजा आउँछ। अझ आगो सागो तापेर हुन्छ नि पोलेको मकै यहाँ त्यहाँ होइन, अनि यो बारबिक्यू गर्दै टक्कसँगले बसेर खानलाई यस्तो भयो मजा आउँछ नि यस्तो जाडो महिनामा है। बस्नु पनि हुन्छ एक दिन, कहाँबाट आउँछ सुडी थर्ड मा काडा च्यार केटी मान्छेहरूलाई लाइसेन्स दिनु नै हुन्छ नि, हामी जस्तोलाई मार्नु हो कि जस्तो लाग्छ हौ कहिलेकाहीँ त मलाई त। सबै केटी मान्छेलाई चाहिँ होइन जेस कुनै कुनै हुन्छ नि, बाल नभइकन चलाइदिइरहेको हुन्छ यार। सो गाइज है, म चाहिँ यहाँ धेरै टाढा माथिसम्म जाँदिनँ है, कालुपाँडैदेखि चाहिँ पुग्दिनँ म, जेसो चाहिँ कालुपाँडै जाने बाटो होइन, म माथिसम्म चाहिँ पुग्दिनँ, यस्तो चिसो छ माथिसम्म त के पुग्नु होइन। त्यही पनि म सोलो एकदम एक्लै, म चाहिँ एक्लै हिँडिरहेको छु है। सो त्यही भएको कारणले माथिसम्म पुग्न नि अल्छी लाग्छ, यस्तो चिसो झन् माथि झन् कति चिसो होला है।
यहाँ त यस्तो विधि तल त यस्तो विधि चिसो छ झन् कालो बाँडेमा त झन् सर्रा हो चल्छ है माथि त झन् अहिले बस्नै सकिँदैन कि एकैछिनमा तपाईँलाई रुगा सुगा घाँटी साटी दुखेर हुन्छ नि चिसो लागिहाल्छ बरु त्यहाँ अन्त त एकछिन हल्का हल्का माथिसम्म जान्छु त्यहाँनिर के कस्तो छ अब यहाँनिर मान्छेहरू पो कोही हुन्छ कि हुँदैन आज भन्ने कुरो हो है किनभने आज यस्तो चिसो महिना छ है अरू बेला भयो त त्यहाँ अब ठेलामा पानीपुरी सानीपुरी च्यास्या हुन्छ नि के बेच्न राखिरहेको हुन्थ्यो आज अब के कतिको ऊ छ है सो माथि गएर हेर्नु पर्ने हुन्छ अरूभन्दा नि यहाँ बेमा जाने मान्छेहरूलाई चाहिँ कतिको चिसो लागिरहेको छ भन्ने कुरो हो कि किनभने त बेमा जानलाई त मान्छेहरू साडी साडी लगाएर पुरै जाडो भयो नि नभएको कसरी हिँडिरहेको हुन्छ नि त बेमा जानलाई त आमा आजको दिन फेरि यस्तो खतरनाक छ नि पुरै हुन्छ नि लुगा लगाए पनि जाडो हुने खालको छ मान्छेहरू बेमा ठमक ठमक गर्दै साडी साडी लगाएर अझ ब्यागलेस रे यो लेस भन्दै पुरै डिजाइन डिजाइनको साडी लगाएर हिँडिरहन्छ सो बेमा आजको बेमा जाने जन्तुहरूलाई चाहिँ बहुत गाह्रो हुन्छ भन्ने मलाई लागिरहेको छ किनभनेदेखि मौसमै यस्तो खतरनाक छ नि त आज त ओ भाइ सा पहिले एक्लै हिँड्दाखेरि पनि रमाइलो हुन्छ यार सोलो राइड हिँड्दा धेरै टाढा हिँड्दा चाहिँ कम अब यस्तो हुन्छ अल्छी लाग्छ है एक्लै वहाँ टाढा कहिले पुग्ने भने जस्तो हुन्छ नजिकै यताउति जाँदा चाहिँ हुन्छ नि जो आधी घन्टा एक घन्टाको बाटोतिर यसो हिँड्दा चाहिँ सोलो राइड पनि मजै आउँछ जस्तो लाग्छ है गाइज मलाई चाहिँ तपाईँहरूलाई के भयो के लाग्छ है कमेन्ट गर्नुहोला सो जति माथि आयो झन् त्यति चिसो छ किनभने यहाँ त अब जङ्गलको बाटो आयो नि त त्यो भएर नि हो झन् चिसो हावा लागिरहेछ हट यो नमास्ती त धेरै माथि जान सकेला जस्तो त मलाई लागेन किनभने तलै चिसो हावा लगाइरहेको थियो माथि झन् धेरै हावा लाग्नु थाल्यो कि ओभरै चिसो छ यार भा यहाँबाट एकचोटि एक लटसँगले हामीले काठमाडौँ भ्याली हेर्नु पनि हुन्छ किनभने यहाँबाट काठमाडौँ भ्याली पुरै देखिन्छ नि त तर आज के देखेर आज पुरै धुम्म छ यस्तो विधि काठमाडौँ भ्याली देख्छ जस्तो त मलाई लागेन कि यो रोड बनाउँदै हो कि क्या हो यहाँनिर सो गाई चाहिँ यहाँबाट चाहिँ हाम्रो काठमाडौँ भ्याली पुरै देखिन्छ तर एक लुक सिद्धौँ होइन तर मलाई देख्छ जस्तो चाहिँ लागेन है सो बा आजको काठमाडौँ भ्याली गाई चाहिँ पुरै धुलो धुलो जस्तो देखिरहेको छ सब तुसारोले गर्दा होला होइन धुम्म भइरहेको छ नि त आजको दिनै त्यही भएर हो त्यस्तो विधि खासै केही क्लियर केही देखिरहेको छैन होइन आफ्नो आँखाले त त्यस्तो क्लियर केही देखिरहेको छैन झन् क्यामराबाट त के देखेला र सो यसलाई छोडेर अब हामी जानुपर्ने हुन्छ मास्तिर एक राउन्ड हाल्न धेरै माथि चाहिँ नजाउँ भनेको तर के गर्नु अब हुन्छ नि हिँडिसकेपछि फेरि मनै मान्दैन कि बा अब यो जङ्गलको बाटो आएँ यहाँनिर पो ओभर चिसो हुन्छ त यार जति माथि आयो झन् त्यति चिसो हावा लाग्नु थाले हो गाइज मलाई माथि जानु मात्रै पर्छ जस्तो लागिरहेको छ है त्यहाँ अब केही छैन हुन्छ जस्तो त मलाई केही लागेन त्यही पनि जाउँ न भन्ने खालको एउटा मनमाथि त्यो धारणा बोकेर हिँडिरहेको छु हेरौँ यहाँको फेरि बाटो यस्तो बिजी टर्निङ छ कि शनिबार हो यहाँनिर शुक्रबार शनिबार है यहाँनिर त बा बाइक चलाउन नि डर मर्दै हुन्छ कि केटाहरू त्यत्तिकै यस्तो बिजी कुदाइरहेको हुन्छ डेन्जरसँगले धेरै एक्सिडेन्ट भइरहेको हुन्छ यहाँनिर अरू बेला भने त्यस्तो बिजी मान्छेहरू आइरह हुँदैन होइन अहिले पिकनिकको सिजन हो पिकनिकमा चाहिँ जे सब आइरह हुन्छ होला मान्छेहरू गाडी साडी लिएर यता यहाँ त्यहाँ होइन आज फेरि शनिबार परेन नि त शनिबार हो प्रायः जस्तो प्याक हुने भनेको यो बाटो शनिबार यसै नै प्याक हुन्छ है बल्ल अलिअलि घाम देखिनु थालेँ है मैले चाहिँ आज घाम लाग्दैन होला भनेको बस यहाँनिर आगो ताबेर बन्नुपर्छ है क्या हो घाम चाहिँ हल्का फुल्का देखिन थालिसकेको छ आज लाग्दैन होला भनेको तर लाग्छ है क्या हो चार पाँच बजीतिर अस्तिदेखि पनि एकचोटि ठ्याक्कै चाबीमा पुगेर चार बजीतिर घाम देखाएको थियो आज नि त्यस्तै हुन्छ है क्या हो मेरो भाइ म्याराथनमै भाग लिनु लाग्यो क्या पुरै कुदिरह त बा भाइ कहाँ जान्ला तिमी ल ठिक छ भाइ पुरै जगिङ हानिरहेछ यार तर अहिलेको हुन्छ नि यो भर्खर बिहान भएको जस्तो इन्भाइरोमेन्ट देखिरहेको छ कि तर बिहान होइन है गाइज 2:30 भइसक्यो बिहान भएको जस्तो देखिन्छ तर बिहान चाहिँ केही पनि होइन कि बिहानको जस्तो मौसम देखाए मात्रै हो है छु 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 जङ्गलको बाटो आयो गाइ झन् चिसो चिसो हुँदै आयो कि आ मोमो यार कति चिसो हावा लागेको माकडक्स हैट
त्यति माथि आयो भने त्यति चिसो हुन्छ ओ ब चिसो भयो यार अरू भन्दा नि जति माथि आयो चिसो हावाले हान्ने भएर हो कि गाइस अरू भन्दा नि हावा लाग्छ नि त अब डाँडामा आएपछि त त्यही भएर हो अब हामी धेरै टाढा जाँदैनौँ यहीँ एक राउन्ड हान्छौँ अब किनभने यहाँनिर एकछिन यहाँ माथि बस्छौँ के कतिको मान्छेहरू छ यहाँनिर यहाँ कोही छैन रहेछ यार अरू बेला भयो यहाँ पुरै स्टलहरू राखिरहन्थे आज त यहाँ कोही पनि छैन जस्तो लागिरहेको छ दिदी एकजना हुनु रहेछ त्यहाँ आज भनेको ओब्बरै चिसो छ यार म चाहिँ यहाँबाट फर्किन लागेको किनभने ओब्बरै चिसो भयो यहाँनिर त आमा पुरै चिसो एकछिन बस्दाखेरि हुन्छ नि त्यो घोडाहरू खुट्टाहरू नै पुरै चिसो त्यो फ्रिजभित्र जमाएर राखे जस्तै भइदिइरहेको अनि त्यो एकछिन भयो नि बन्द सकेन अनि त्यही भएर म चाहिँ त्यहाँबाट निस्केर हिँडिहालेँ सो अघि नै मलाई घरबाट निस्किँदाखेरि नै आज कहीँ नजाउँ घरमै बरू तेरो बस्छौँ जस्तो झोक चलिरहेको थियो होइन ए होस् यस्तै चिसो मौसममा हो हिँड्ने रमाइलो हुने भनेको यति बेलै हो भनेर जोस निक्लेर हिँडेको अहिले चिसोले पुरै जोस निकालिदिइरहेको छ मेरो चाहिँ भनेदेखि डाबन चेयरम पास खाइए सर्दी भगाइए भन्थे यत्रको भगाउनु सत्रै यार अच्छा अरू गर्मी महिनामा आएको भए गाई चाहिँ यहाँनिर यस्तो विधि शीतल आनन्द हुन्थ्यो होइन आज त जाडो महिना उसै त चिसो छ गर्मी महिनामा गर्मी महिनामा आएको भए चाहिँ तपाईँहरूको शीतल आनन्द यस्तो चिल प्लेस छ नि यहाँनिर जाडो महिनामा त तपाईँको माथि र यहाँ आउनै सकिँदैन कि ओब्बरै चिसो हुन्छ कि सो आज यसो भयो नि आइदिउँ न यहाँनिर भनेर आएको एकछिन भयो नि यहाँ बस्नै सकिनँ यार खुट्टा थिराएर म निस्केर हिँडिहालेँ केही छैन आजको दिनै खतरनाक छ नि त पुरै पानी परेको भए गाइज आज हुन्छ नि हिउँै पर्थ्यो होला कि त्यस्तो बेसी चिसो चिसो छ यार होइन ओब्बरी चिसो छ आज चाहिँ हो कि बल्ल जाडो महिना सुरु भएको जस्तो दिन भएको कि पुरै चिसो भएर बसिरहेको छ यस्तो चिसो महिनामा चाहिँ हुन्छ नि गाइज घुम्नु भन्दा नि घर बसेर टक्कसँगले रमाइलो फ्यामिलीसँग बसेर रमाइलो गर्नुमा त्यही आनन्द लाग्छ है यस्तो चिसोमा कहाँ कहीँ हिँडेको छ है अरूभन्दा त घर टक्क बस्यो रमाइलो गऱ्यो त्यो नै मलाई बेस्ट लाग्छ तपाईँहरूलाई के कस्तो लाग्छ होइन भन्नु होला कमेन्ट गरेर सो मासतिर जानलाई मात्रै हो कि गाइज टाइम लाग्ने भनेको तलतिर उनीहरूलाई कति चाँडो आइपुग्छ बिस्तारै हुन्छ नि माथि जानुभन्दा म तलतिर आउँदाखेरि बिस्तारै चलाइरहेको हुन्छु त्यो पनि छिट्टै आइपुग्छ कि होइन सो अब यहाँबाट म पनि सिधै घरतिर लाग्नु पनि हुन्छ किनभने म नि अब एकछिनमा बहिनीको घर जानु पनि हुन्छ त्यहाँनिर है सो बहिनीको चाहिँ आज सानो प्रोग्राम छ अरे बोलाइरहेको थियो इन्भाइट गरिरहेको थियो सो अब घर गएर त्यहाँबाट अनि बहिनीकोमा निस्किनुपर्ने हुन्छ गाइज है म चाहिँ राम्रो भएको भए गाइज है म नि आज घर टक्कसँगले घरमा आगो पालेर तापेर बस्थेँ होइन यस्तो रमाइलो हुन्छ नि त आगो ताप्दै टक्क गफसफ सुन्दै होइन अनि त्यसपछि बारबिक्यू गर्दै अनि पपकर्नहरू टक्कसँगले खाँदै बस्नलाई हुन्छ नि फ्यामिलीहरूसँग एक्लै त के मजा आउनु नि होइन कि साथीभाइ कि फ्यामिलीसँग बस्दा चाहिँ मजा आउँथ्यो तर के भन्नु दाउरा छैन होइन दाउरा भएपछि त्यस्तो गर्ने आज दिनै त्यस्तै छ कि मजा थियो है माथि त ओब्बरै चिसो थियो गाई चाहिँ माथि त हावा पनि चल्ने त्यसमाथि बाइकमा हिँडिरहेको पनि थियो तल त त्यस्तो विधि जस माथिको भन्दा तातो हावा लास्ट चाहिँ फिल भयो मलाई चाहिँ माथि अझ कालो पाँडे नै पुग्यो भए त बा त्यहाँ त यार पुरै जमेर आइस जमेर मान्छे नै ऊ भइसक्थ्यो होला सो फाइनली गाई चाहिँ घरै पनि आइपुग्नु टक्क घाम पनि लाग्यो कि हल्का मधुरो मधुरो लागिरहेको छ घाम त्यही पनि हुन्छ नि जस फाइनली घाम भयो भने चाहिँ लाग्न थाल्यो कि आज घामै लाग्दैन होला भनेर सोचिरहेको थिएँ होइन तर घाम चाहिँ लाग्यो है गाइज घर पनि भर्खर आइपुगिसकेको छु है माथि चाहिँ ओब्बरै चिसो छ म चाहिँ एकछिन भयो भने त्यहाँ बस्न सकिनँ होइन चिया खाउँला घर भनेर सोचिरहेको थिएँ चिया कि एकछिन तातो हुन्थ्यो खुट्टासुट्टा सब ठिराएर मलाई त्यहाँ बसिन सकिनँ होइन सो मैले चिया खाना चाहिँ मैले त्यहाँ जाने खाइनँ म निस्किहालेँ त्यहाँबाट एकछिन उभिएर त्यहाँ यसो भ्यू हेरेको जस एकदम चिसो भएर लाग्यो अनि त्यसपछि चाहिँ म चाहिँ फर्केर आइहालेँ है घर आइपुगिसकेको छु म चाहिँ सो तपाईँहरूलाई आजको भिडियो चाहिँ जसलाई चाहिँ म यहीँ सिधाउन चाहन्छु आजको चाहिँ छोटो मिठो ब्लग मात्रै छ है सो भोलि म आई थिङ्क म उता गुम्बा जान्छु होला अनि तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्यो होइन च्यानलमा नयाँ हुन्छ भने कमेन्ट गर्नु होला सब्सक्राइब गर्न नबिर्सिनु होला त्यो भन्दै आजको भिडियो यहीँ सिधाउन चाहन्छु हस्त गाइज बाई सी यू नेक्स्ट ब्लग है त